Hello, good morning, Satyaru. Hajur sampurna lai swagat cha Triyasa family blogs ma ani ma marakram ruk pade ani sabai jana aramai hununcha hola ma chai aaja dherai fresh chu rat bhari sutera ani chhora chhori hale ya khana khadai chan school ko lagi bhat bhat banai khancha dasu kai ani tespachi khana khana banai sake chu sabai ani आज चाहिँ हेमपति र आन्टीको कुरान पूजाको निम्त आथे अनि फेरि हाम्रो फेरि सब चुलै निम्त फेरि माथि मामाकोमा जान पर मम्मीको माइत क्या बोलाउनु भएको थियो अनि त्यही भएर खाना पकाउनु पर्दैन भनेको थिएँ मैले फेरि फुपूहरू आउनु भयो आउनुहुने भयो पाङको हाम्रो फुपूबाट देख्छिन् के अरे पाङको माइली फुपू हाम्रो माइली फुपू फेरि पाङ बिहा भएको अनि उहाँहरू घर फर्किन लानु भयो अनि त्यही यहाँ खाना खाएर अनि फर्किने भनेर म चाहिँ यहाँ खाना रेडी बनाउँदैछु उहाँ बाबा मम्मी बाबा स्यारोन अनि मेरो बुढो अनि फुपू अनि फुपूको छोराछोरीहरू नाति नातिनाहरू आउँदै हुनुहुन्छ अनि उहाँको लागि खाना बनाउँदैछु यहाँ पाकिसकेको छ दाल दाल भात पकाएर तिनीहरूलाई खाँदैछ क्या अनि भात छ अनि त्यसपछि मामाको बिहारे अनि तरकारीको लागि मैले चाहिँ यहाँ सबै रेडी बनाएर राखेको छु आलु यो अर्को सिमी यो हिउँदे सिमी अनि टमाटरहरू काटेर अनि यहाँ टमाटर र प्याज राखेको अहिलेसम्म प्याज किन्न परेको थिएन अब चाहिँ किनेर खाने अनि यहाँ चाहिँ मासु पकाउनु अनि यत्रो दिन छ 4-5 दिन भयो नि त मैले त हामी यो फ्रिजमा छोडेर गएको 4-5 दिनसम्म फ्रिजमा राखेको त यस्तो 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 बिग्रेको क्या हेर्नु त यहाँ कस्तो हुन्छ ल र यहाँ स्याउ केटाको हाल त यस्तो छ अनि यस्तै पनि भित्र बाहिरको यस्तो छ भित्रको त राम्रो छ क्या भनेर बाबुलाई दिएको अन्त यहाँ त यस्तो हो अन्त छि यस्तो घिन लाउँछ म त खान्न भनेर यहाँ फालेछ सुजन भरे किन यस्तो हुन्छ र मेरो मलाई यस्तो धमिलो हुन्छ र कसैको सुजन यहाँ पिन्सी पिन्सी आइ गरिदिउँ ल होइन सिधिन किनभने भुङ्गा मुख फुलाएर बसेको अहिले चाहिँ बाबुलाई पनि स्कुल पठाएछ कि अनि यहाँ कपडा चाहिँ मेसिनमा हालिदिएको रेडी भइसकेको रहेछ अनि हिजो पनि आएर पनि यिनीहरू कपडाहरू मेसिनमा हाल्दै थिएँ धोएको अनि यिनीहरू दुई घान गरेर हालिदिए फेरि मम्मी र बाबाहरू आउनुहुन्छ उहाँहरूको पनि हालिदिने होला अब चाहिँ कपडाहरू सुकाउँछु अनि सुकाएपछि अनि खाना बनाउनु पर्ला खाना बनाउनु पर्ला छत बनाल्नु पर्ला भर्याङहरू बनाल्नु पर्ला सबै कति धेरै काम छ बाफ्रे बाबा मम्मीहरू नि आउनु मैले खाना बनाएर भ्याउनु भएको यहाँ चाहिँ तरकारी पकाएको हिउँदे सिमी त्यही अघि देखाइसकेको मैले होइन यहाँ चाहिँ मासु मासुमा चाहिँ मैले साग मिसाइदिएको क्या खतरा मिठो हुन्छ किन अहिले पछि मलाई साग मन पर्दैन यो मासु हुँदै चाउचाउँदै पकाएको यति मिठो हुन्न र साग मन नपर्ने मै हुन्न बिहान एकैछिन ब्लग सुरु गरेको थिएँ त्यसपछि त्यो भिडियो बनाउनै बिर्सेको रहेछ क्या मैले चाहिँ अनि बाबा मम्मीहरू चाहिँ आएर नि माथि मामा कहाँ जानु माथि भन्नाले यतातिर कान्छा मामा कहाँ जानुभयो खानाको लागि अनि हामीलाई पनि सबैलाई बोलाउनु भएको छ हामी चाहिँ अहिले केटाकेटीलाई लिएर अनि त्यसपछि जानु पर्ला भनेर केटाकेटी स्कुल छ नि त त्यही भएको भएर अनि त्यही भएर हामी चाहिँ अहिले जाने अनि यता पनि फेरि कुलन पूजाको निम्ति आएको थियो अनि लिएर यहाँबाट देखेर छिटाइज भनेर बोलाएको बोलाएको गर्नुहुन्छ अनि म चाहिँ जानु भ्याएन फुपूहरू हेर्नु हुन्छ नि त अनि फुपूहरूलाई पठाएर अनि अहिले जान्छु कि नजान्छु कि अब बुढो जानुभयो बुढो आइसक्नु भएको भन्दाखेरि पनि आउनु कि आउनु गरेर कराएको कराइ गर्नुहुन्छ अनि त्यही भएर ठुलो भएको कति नआएको र भन्ने कराइरहनुहुन्छ अनि त्यही भएर अहिले जान्छु कि सायद गएन भने गयो भने भिडियो बनाउँछु अनि चाहिँ फुपू जान भनेर हिँड्न लाउनु भयो त्यही यहाँ चाहिँ चिया बसालेको यहाँ त राम्रै छ फेरि किन यहाँ कस्तो अर्कै देखिन्छ त नि बिधिमा त नि कस्तो फोहोर जस्तो क्या तल्किन्छ कस्तो फोहोर फोहोर जस्तो देखियो त अनि त्यही हो अनि यहाँ चाहिँ बिहानको कान्छा मामाकोमा फेरि बेलुका फेरि ठुलो मामाकोमा
बोलाउनु भयो जना हाम्रो माइत बोलाउनु भएको थियो अरे आज बेलुका सबैजना माथि माइत आइज यहाँ माथि आइज भन्नु भएको थियो अरे झन् हामी चाहिँ जानु पाएनौँ अब भोलि हाम्रो माइत चाहिँ भोलि जान्छौँ यो कुलपूजाले गर्दाखेरि घर खाना बनाउन नपाइ नपर्ने भयो अनि आज बिहानको खाना त्यहाँ खाजा खाजा जस्तै हुने भयो अनि फेरि माथि बेलुका चाहिँ माथि मामाकोमा अनि त्यसपछि भोलि चाहिँ माथि माइत हिँड्दा हिँड्दा रमाइलो त रमाइलो हुन्छ कहिले पछि हिँड्दाखेरि त होइन हामीहरू चाहिँ अहिले बल्ल मामा कहाँ जानु लाग्छ उता कमला र पिन्स हिँड्दैछु अनि यतातिर फेरि पिरिन्स र सोइजन हिँड्ने खान अनि स्यारन चाहिँ गाउँमै बसेछ आएन छ भोलि आउँछन् रे यहाँ आरती आरतीहरूलाई देखेर उहीँ बस्छ आरतीहरू भोलि आउने अरे कमलाको जेठानी दिदी अनि छोरीहरू अनि त्यही भएर उहीँ बसेछ स्यारन पनि भोलि शनिबार भएको रे तर भोलि आउँछ रे खै के भन्ने के भन्ने हाम्रो राम देखायो नि त कति ठुलो छ भन्ने चिनेन हो र ठुलो मामा कानु मामा कानु मामा र कान्छा मामा जेठो मामा कान्छा मामा वेलकम भन्नु इच्छ तिमीलाई वेलकम र स्वागत छ अरे ल जल्दी हेलो किन्जल किन्जल सान्या यता हेर त मलाई हाई भनिदेऊ ल हाई मलाई हाई गर्छु नि कति क्युटीले किन र यो सबै लडा निकालेको लाउँछ म त गलबन्दी हो र कति चितुक्कको स्वेटर सिलाइदिएको कहिलेलाई बुन्देको स्वेटर अन्त हाइदियो त हेर नि यहाँ हेर्ने नि आँखा कमजोर हुन्छ के गरेको नानी बोलाएको हुन्छ नि न हेर न मलाई हाँसो लाउँछ कहाँ भर्खरै हजुरहरू छक्क पर्नुवाला भर्खरै मा गरेको थियो भर्खरै खाँदा यहाँ आयो भन्दै हामीहरू चाहिँ गयौँ अनि खाएर डुगुरिहाल्यौँ के अरे रात पनि परिसकेको थियो अनि चिसो भयो छत माथि माथि छतमा खाएको उस फेरि अनि त्यही भएर केटाकेटा झन् चिसो लाग्छ भनेर हामी चाहिँ डुगुर्दै आइहाल्यौँ नबसिकन मम्मीहरू त मा ठुलो मामा कहाँ गइसक्नु भएको रहेछ टिकाटीलाई भेट्नुहुन्छ भन्दै गएको टिकाटी दिने हुनुहुन्न रहेछ त्यो हामी चाहिँ खाएर दुखेरिहाल्यौँ अनि फेरि बुढोलाई अघि नै खाना पकाइदिन्छु भन्दाखेरि भो म त खान्न भन्नुभयो भर त माथि आएर यहाँ भात बसालिसकेको उताले फेरि भात बसालेको अनि यहाँ बिहानकै यत्रो धेरै दाल रह्यो यत्रो मासु अनि त्यसपछि फेरि यहाँ यत्रो तरकारी रहेको थियो अब यही तताएर दिने मान्दैन मान्ने अघि अघि नै पकाइदिन्छु भनेको मैले मलाई खान्न कहाँ भयो भनेर भर त किन हो र अघि नै पकाइदिन्छु नमान्ने आफू खानु भनेको त तिमीलाई दुःख हुन्छ भनेर केक कने त मलाई सुख दिने भएको यता होइन त अहिले चाहिँ 9:30 भइसकेछ अनि त्यसपछि हामीले चाहिँ मामा घरै खाएर आइसक्यौँ कि हरू देख्नुभयो होइन अनि बुढोलाई चाहिँ खुवायौँ अनि त्यसलाई भाँडासाँडा माझेर अहिले चाहिँ आइसक्यौँ बुढो चाहिँ माथि अझै बसिराख्नु भएको छ कोठामा आउनु भएको छैन अनि त्यसपछि केटाकेटी पनि उतैतिर छन् मोबाइल हेरेर बसेछन् अनि त्यही हो आजको ब्लग पनि यहीँ एन्डिङ गर्छु फेरि भोलिको ब्लगमा डुम्ला है भन्दै बाई बाई टेक केयर गुड नाइट